मोरङ विराटनगर महानगरपालिका बाह्र कोशी प्रोजेक्टबाट चोरीको पैँतिस किलो चाँदीसहित तिनजनालाई जेठ दस गते प्रहरीले पक्राउ गरेको छ पक्राउ पर्नेहरूमा विराटनगर महानगरपालिका बाह्रका राजकुमार कामत विवेक कामत र श्रीकान्त दास रहेका छन् जेठ तिन गते जयकिशोर चौधरीले सुनचाँदी पसलको सामान घरमा राखेको अवस्थामा उक्त सुनचाँदी चोरी भएको थियो जिल्ला प्रहरी कार्यालय मोरङले चोरी भएको भनिएको बिस तोला सुन र छत्तिस किलो चाँदीमध्ये पैँतिस किलो चाँदी र आठ ग्राम सुनसहित उनीहरूलाई पक्राउ गरेको थियो यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ यसै गरी, गरी लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरले अवैध लागु औषध खैरो हेरोइन तिन सय बाह्र ग्राम पाँच सय चालिस मिलिग्राम र चरेस तिन किलो छ सय ग्रामसहित सातजनालाई पक्राउ गरी जेठ चौध गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ अवैध लागौसध खैरो हेरोइन कारोबारमा संलग्न झापा बिर्तामोड नगरपालिका का किरण कन्दङवा कन्दङ्गवासहित छजना रहेका छन् पक्राउ परेका उनीहरूलाई अनुसन्धानको सिलसिलामा देशका विभिन्न स्थानबाट प्रहरीले पक्राउ गरेको थियो उनीहरूको साथबाट तिन थान डिजिटल तराजु र सात लाख चालिस हजार नेपाली रुपैयाँ समेत प्रहरीले बरामद गरेको थियो त्यसै गरी लागु औषध चरेसको कारोबारमा संलग्न सिन्धुपाल्चोक भोटेकोसी गाउँपालिकाका तेम्बा शेर्पा रहेका छन् त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट थाइल्यान्ड जान लागेका उनलाई चेकजाँच गर्ने क्रममा उक्त लागु औषधसहित प्रहरीले पक्राउ गरेको थियो बरामद गरिएको लागु औषधहरूको अवैध बजार मूल्य अन्दाजी तेत्तिस लाख तेइस हजार चार सय नेपाली रुपैयाँ रहेको लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरले जनाएको छ